सम्बुदे दिनु नि कि हजुर सम्बुदे दिनु पर्ने हुन्छ हुन्छ बुझाउँदा नि I
सेम गरिगर्ने जस्तै गराएछ सेम मेथडबाट गर्ने म पनि कति गर्छु है अनि म कति गराउँछु हजुर यो अरेस्टमा गर कति म गराउँछु यहाँ अनि कति गरिरहेको गरिब होम गराउन मेन कुरा त्यो गर्ने सेम यसरी गरी गर्नु पऱ्यो सेम यसरी हिजो गराएछ भने कसरी गर्ने भन्ने कुरा अब यता नेक्स्ट आयो कसरी गर्ने आज भोलि एक्सर्साइज गर्नु पर्छ सन्डेबाट साइन्स गर्नुपर्छ हामी है मल्टिप्लाई गर्दा 81 होस् र एड र सप्लाई गर्दा कति हुन्छ 30 होस्
27 3000 right 81 into 81 sorry 81 into 1 for this 81 is only 182 हुन्छ माइनस गरेर 80 हुन्छ बिलो दयो मिलेन अनि 0.7 30 हुन्छ भने 99 81 यो पनि मिल्दैन जेरो आउँछ घटाउँदा जोड्दै दिन आउँछ अब अर्को बात भन्दा 27 3 कति हो त 27 plus 3 कति भयो 30 भयो सो फर्स्टलाई हामी किन नै मिल्छ मिडटर्म ब्रेक गर्दा फेरि भन्दाखेरि 81 a square plus 31 a cube 27 plus 3 a plus 1 equals to 0 27 3 a 81 2 add 30 minus a sign so 81 a square minus 27 k a multiply by plus minus 3 into a 3 plus 1 equals to 0 अब हामीले के भन्दा पछाडि फोर एट्रममा आउँछ फोर एट्रममा हामी के गर्ने फोर एट्रमबाट हामीले कमन लिनुपर्छ साधन लिनुपर्छ हामीले है अब यो दुईजनाको के कमन आउँछ ट्वेन्टी सेभेन कमन आउँछ ट्वेन्टी सेभेन टु नाइन्टी वान भनेपछि अब यसो कति आउनु भयो ट्वेन्टी सेभेन नै आउँछ यसमा ए स्कुल छ यसमा के छ ए छ भने एउटा कति आयो ट्वेन्टी सेभेन एउटा कति आयो ए आयो वान कमन लिँदा कति पनि बच्छ मेरो अब थ्री अब यो माइनसले मल्टा गरेँ कति हुन्छ यहाँ माइनस कति भयो यो है इक्वल्स टु पास हाम्रो यहाँ जेरो प्लस माइनस ट्वेन्टी सेभेन कमन आयो भने थ्री माइनस वान कमन आयो थ्री माइनस वान फेरि हामीले दुइटामा के कमन छ दुइटा भयो त यहाँ थ्री माइनस वान दुइटामा कमन एउटा लिने थ्री माइनस वान दुइटामा कमन छ यो दुईवटा थ्री माइनस वान कमन लियो के बाइक रह्यो त बाइक रहेको लेख अगाडि माइनस पछाडि के बाइन्स वान माइनस छ सो ट्वेन्टी सेभेन ए माइनस टु जेरो है अर अब हामीले आइदर अल गर्ने आइदर अल भनेको चाहिँ एउटा यदि ए डट बी गर्छ दुइटा कुनै पनि एउटा के हुन्छ टर्मको प्रडक्ट कति हुन्छ जेरो हुन्छ भने हामीले ए कस्ट जेरो लेख्न मिल्छ बी कस्ट के लेख्न मिल्छ हामीले जेरो लेख्न मिल्छ भने दुइटा टर्म छ दुइटा टर्मको एक्सकेस एन्ड मल साइन के हो त मल्टिप्लाई भने अहिले यो टर्मले कस्ट जेरो अनि यो टर्म कस्तो हामी के लेख्न मिल्छ जेरो लेख्न मिल्छ सो आइदर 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 थ्री माइनस वान इक्वल्स टु जेरो अर थ्री कस्तो कति आउँछ यहाँ वान अर ए कस्तो कति आउँछ वान बाई तर हाम्रो एक भ्याल चाहिएको त होइन हाम्रो सबहरू कस्तो भ्याल चाहिने यहाँ गयो माथि आयो एक्सपोनेन्सियल इक्वेसन भनेकै अर घातकको एकदम समीकरण भनेकै के हो त कुनै पनि एउटा इन्डिसेसिबलको पावरमा के हुन्छ भेरिएबल हुन्छ एक्स ए बी सिडी हुन्छ भने त्यसलाई हामी एक्सपोनेन्सियल इक्वेसन भन्छ भने हाम्रो चाहिएको एक्स चाहिएको त्यो भ्यालु होइन तर हामीले ए आइदियो अब हामीले यसलाई रिप्लेस गर्नु पऱ्यो ए भनेको के लेख्नु पर्छ हामीले भनेको लर एक्स अब एक ठाउँ कतिर मिल्छ यहाँ के पावर एक्स इक्वल्स टु वानमा कति भयो थ्री अब बेस सेम हुनुपर्ने तर वानमा के आइदियो थ्री थ्रीलाई अब कहाँ भन्नु हामीले माथि त्यो थ्री मात्र भनेको थ्रीको पावर हामीले कति भन्न मिल्छ हामीले वान भन्न मिल्छ सो थ्री पावर एक्स इक्वल्स टु हाम्रो थ्रीको पावर माथि गएर पावर के हुन्छ अब माइनस नेगेटिभ रिसिभ गर्दा पावर पोजिटिभ भयो नेगेटिभ नेगेटिभ भयो पोजिटिभ सबैले माइनस टेन माथि आउँदा के हुन्छ अहिले प्लस वान आउँछ अहिले प्लस त अहिले के भयो माइनस भएन के माथि लगाएको हामीले बेस चाहिँ बनाउनु पऱ्यो वान बाई थ्री छ यहाँ त थ्री छ वान बाई थ्री चाहिएको त हामीलाई होइन थ्री चाहिएको त्यसलाई माथि लगाएको जिरो पावर पनि भयो माइनस भयो अब एउटा हामीले के थियो अरे बेस सेम भयो भने पावर दिएर माथिर हामीले इक्वल बिचमा साइन इक्वल छ यहाँ एउटा थ्री छ यहाँ पनि थ्री छ बेस सेम भयो अब हामी पावर दिएर पाउँछ अब हामीले इक्वल गर्न पाउँछ भने त्यो एक्स पावरमा यतापट्टि के छ इक्वल्स टु माइनस वान अब अर्को हामीसँग के छ त
कम्प्युटर माइक्स रह्यो हाम्रो यहाँ बलेर उठाउने 3-1 भनेर पाउने अझ के माइनस चाहिन्छ त 27A-1 भनेर त बाँकी हुन्छ सो के हुन्छ अब 27A-1 इक्वल्स टु 0 अर 27A इक्वल्स टु 1 अर ए कस्तो कति भयो 1/27 फेरि चाहिएको ए भनेको छ नि हामीसँग एक के भनेको 3x भनेको छ सेल हामी किन मिल्छ अब 3x इक्वल्स टु 1/27 चाहिएको नि हामीलाई 3 बेसमा चाहिएको 27 हामी 3 बेसमा कन्भर्ट गर्नु भयो अब 3x हामीसँग अनि 1/27 हामीलाई के चाहिएको रे यहाँ 3 चाहिएको अब 3 पावर कति गर्छ 27 अब त्यो लेख्ने हामी 27 भनेको 3 पावर कति हुन्छ 3 पावर 3 भनेको 3 यहाँ है 3 × 3 × 3 3 पावर 3 भनेको यो फेरि 3 पावर 3 9 कहिले पनि हुँदैन यो यसलाई मल्टिप्लाई गर्ने होइन 3 पावर 3 मिस 3 × 3 भनेको कति कति हुन्छ मल्टिप्लाई गर्दा 3 × 3 = 9 जा कति भयो 27 सो अब यहाँ कति आयो 3 पावर x डिनोमिनेटर हामीलाई 3 चाहिएको त होइन त्यसलाई कारणको अब हामीले माथि लानु पर्छ कति अब 3 पावर कति हुन्छ अब माइनस बेसी माइ पावर इक्वल एक्स प्लस कति आयो -3 हेन्स के भयो एक्स इक्वल्स टु -1 अर के भयो -3 इन्टर के भयो Thank you.
Minus 3 or 0.
हामीले त पहिला सेपरेट गर्ने पावर है पावर सेपरेट गर्दा के भन्छ भन्नु त के भन्छ थ्री पावर एक्स थ्री पावर एक्स भन्छ प्लस वान बाई थ्री पावर एक्स इन्टु थ्री पावर कति भन्छ माइनस थ्री पावर कति भन्छ इन्टु यो पनि इन्टु है थ्री पावर टू कति भयो नाइन नाइन इन्टु थ्री पावर एक्स भन्नु चाहिँ हामीले प्लस थ्रीको पावर टू कहाँ जान्छ माइनस भयो यहाँ आउँछ अब माथि थ्री पावर टू भनेको कति हो नाइन त्यसरी थ्री पावर टू लेख्नु थ्रीको पावर कति भयो टू थ्री पावर एक्स प्लस टू कति थर्टी और नाइन इन्टु थ्रीको पावर एक्स प्लस के भयो यहाँ नाइन बाई थ्री पावर एक्स प्लस टू कति हुन्छ थर्टी अब हामी के गर्नु पर्यो हामी के थ्री पावर एक्स प्लस हामी क्रिएट गरौँ एट देन के भन्छ हेर त यहाँ नाइन एट प्लस नाइन बाई के भन्छ एट इक्वल्स टू कति थर्टी और नाइन ए स्क्वायर प्लस कति भन्छ नाइन बाई एट प्लस कति भन्छ थर्टी चिन्हहरूले क्यालकुलेट गरिदिन्छ है भन्छ नि हेर्थ्यो है प्लस वान गर्दा कति भन्छ नाइन ए स्क्वायर प्लस नाइन इक्वल्स टू थर्टी एट नाइन ए स्क्वायर प्लस माइनस भनेर त ल्याइदिएँ मैले माइनस थर्टी एट प्लस नाइन इक्वल्स टू जेरो किनभने थ्री कमन आउँछ भने कति भयो हेर्दा यहाँ थ्री ए स्क्वायर माइनस टेन ए प्लस थ्री प्लस कति हुन्छ जेरो किन हाम्रो क्यालकुलेसन गर्नु सजिलो होस् भन्छ तिन त्यही त थ्री कमन आउँछ आउँछ नाइनमा थ्री कमन आयो थ्री थ्री स्क्वायर माथि थर्टीमा थ्री कमन आयो एट माथि नाइनमा थ्री कमन आयो कति माथि अब सिम्पल फर्म बनायो सिम्पल फर्म बनाउँदा कति बन्छ थ्री ए स्क्वायर माइनस टेन ए प्लस थ्री थ्री त यता के कहाँ आउने हो डिभाइडमा आउने मल्टिप्लाई फर्ममा चाहिँ यता डिभाइड जेरो बाई थ्री भने कति हुन्छ धेरै हुन्छ जेरो बाई समथिङ हेरौँ है जेरो बाई नम्बर चाहिँ के हुन्छ यो चाहिँ कति हुन्छ जेरो बट थ्री बाई जेरो चाहिँ के हुन्छ इन्फिनिटी हुन्छ भने डिभाइडै हुँदैन डिभाइडै हुँदैन कुनै पनि नम्बरलाई जेरो डिभाइड गर्नु केही हुँदैन तर जेरोलाई कुनै नम्बर डिभाइड गरेर जेरो कति आउँछ जेरो आउँछ है थ्री प्लस कति भयो र यहाँ तपाईँलाई पनि हामीले फर्दर फ्याक्टराइज गर्नु पर्यो त्यसमा कति आउँछ यहाँ टेन फर्स्ट लास्ट मल्टिप्लाई गर्दा कति आउँछ थ्री टू थ्री कति हुन्छ नाइन नाइनबाट हामी कति आउँछ डिस्को टर्म चाहिँ टेन आउँछ भने अब के हुन्छ त्यसको त्यहाँबाट हेरौँ है थ्री ए स्क्वायर माइनस नाइन ए माइनस ए प्लस टू ए हुन्छ माइनस ए प्लस थ्री प्लस टू कति जेरो किन चाहिँ माइनस नाइन माइनस ए कति भयो टेन ए भयो नाइन टू वान टू कति हुन्छ नाइन ए सो थ्री ए कमन आयो भने ए माइनस थ्री माइनस वान कमन आयो ए माइनस थ्री प्लस टू जेरो कमन के छ र एउटा ए माइनस थ्री छ मल्टिप्लाई बाई है त अब आइदर अब गर्ने आइदर के हुन्छ एउटा ए माइनस थ्री प्लस टू जेरो ए प्लस टू कति थ्री के भने थ्री टू पावर एक्स प्लस टू कति थ्री त्यहाँदेखि वान भन्न मिल्यो थ्री वान भन्दा थ्री पावर वान भन्न मिल्यो मिन्स एक्स प्लस टू कति आयो एउटा वान अब अर्डर कुन पाइन्छ हाम्रो यहाँ थ्री ए प्लस टू गर्छ वान माइनस वान प्लस टू जेरो अब अर के हुन्छ यो थ्री ए कस टू वान ए कस टू वान बाई थ्री के भने कति हो अरे थ्री टू पावर एक्स इकस टू वान बाई थ्री टू पावर वान गरौँ थ्री टू पावर एक्स इकस टू थ्री टू पावर माइनस वान अनि एक्स इकस टू कति आयो अन्त वान मिन्स एक्स इकस टू कति रहेछ प्लस माइनस वान एउटा प्लस वान एउटा के छ माइनस वान प्लस माइनस वान भने एउटा प्लस एउटा माइनस वान है दुइटा भ्याल्यु छ एउटा प्लस वान एउटा माइनस वान छ भन्ने त्यसरी गर्नु अनि अर्को अर्को टाइप के बिचको होइन है
Plus 1 plus 32 plus 0.
के देखियो भन्दा यहाँ दुईटा डिफ्रेन्ट कुरा के छ, यहाँ फोको पावर एक्स नाइनमा छ, टुको पावर कति छ, एक्स प्लस वान. सबै केसेसमा डिभाइडमा कुनै ठाउँ चाहियो, डिभाइडमा चाहियो है. अब हामीले के ध्यान दिनु पऱ्यो भन्दाखेरि यहाँ टुको पावर एक्स प्लस समथिङ छ भने हामीले कोलाइन इन्टिग्रेसन कन्भर्ट गर्नु पऱ्यो, हामीले टुको फर्ममै कन्भर्ट गर्नु पऱ्यो. सो टुको पावर एक्स भने के हुन्छ अरे, टुको पावर के हुन्छ, टु होल पावर कति हुन्छ अरे, यहाँ एक्स के भने कति हो, फोर एक्स नै हो. टु बाई टू भनेको फोर पावर एक्स त छँदैछ, माइनस सिक्स इन्टु हामीले के अरे पावरलाई सेभेन गर्यो, टुको पावर एक्स इन्टु टु पावर कति भयो, वान भयो, प्लस 32 प्लस टू कति, बुझ्न सजिलो हुन्छ. अहिले मैले के गर्ने भन्दा टु पावर एक्स हटाएँ मैले, अनि यहाँ मैले टु लाग्यो भने बुझ्छ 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 नि है, एक्सलाई हटाएँ टु चाहिँ एक्स अब किन भन्नु है, माइनस टुको पावर वान भनेको टु पुरा सिक्स मल्टिप्लाई गर्न मिल्छ, फेरि यो टु चाहिँ मल्टिप्लाई गर्नु मिल्दैन, फेरि सिक्स टु जा टु पनि टुको टुको मल्टिप्लाई गर्नु मिल्दैन, फेरि टुको पावर एक्स भने कति हो त हामीलाई थाहा छ, अनि यो मल्टिप्लाई गर्नु मिलेन, सिक्स र टुलाई मल्टिप्लाई गर्दा कति भयो, टुवेल्भ, टुवेल्भ के भयो, टुको पावर एक्स प्लस सरी प्लस गर्छ हामीसँग. अब हामी त सल्भ गर्न सक्छौँ, हामीले कमलेर पनि हुँदैन, यहाँ त्यो त पावर त चेस्ट यु भनेको टुको पावर एक्सको पावर टु भने कति हो, टुको पावर कति हो, यो टु एक्स टु एक्स एक्स प्लस टु भयो त हामी टु पावर टु इन्टु टु पावर एक्स गर्न सेभ गर्न मिल्छ, तर पावर के छ यहाँ टु एक्स अनि त्यसलाई सेभ गर्न मिलेन, हामीले मल्टिप्लाई कम भएपछि अब हाम्रो चाहिँ के हो त भन्दा हामी के हो त यसरी लेट टुको पावर एक्स प्लस हामी कन्भर्ट गर्ने अब इन्क्रिज गर्ने अब अगाडि जसरी गरेर चाहिँ अगाडि सेफले कल गर्ने अब यो टुको पावर एक्स भने कति भयो भने त यहाँ टुको पावर एक्स भने के भयो ए सर, यसको पावर कति छ अहिले यहाँ टु, अनि हामीले यसको हेर्नु मिल्यो किन मिल्यो, टुको पावर एक्स भने हामीसँग कति छ ए छ, एउटा भनेको ए छ, यसको पावरमा कति छ टु छ, अनि ए यसकै भयो अब प्लस माइनस टुवेल्भ एक टुको पावर एक्स भने कति गरेछ हामीले ए पहिले प्लस 32 प्लस टू कति भयो जेरो. अब हामीले फर्स्ट लास्ट मल्टिप्लाई गर्दा कति आउँछ 32 एस गरेर आउँछ, यसमा दुईवटा फ्याक्टर निकाल्ने जसलाई एड सबै गर्दा कति हुनु पऱ्यो भनेपछि 8 बोजा 32 16 बुझा 32 16 माइनस टू गर्दा 14 हुन्छ, टुवेल्भ आउँदैन, सो हामीले के गर्नु पऱ्यो 8 बोजा 32 8 प्लसमा कति हुन्छ 32 टुवेल्भ भयो, ए स्क्वेयर माइनस 8 प्लस 4 भयो, मल्टिप्लाई 32 हुन्छ, एड गर्दा कति हुन्छ यहाँ टुवेल्भ, ए प्लस 32 प्लस टू कति भयो हामीले, ए स्क्वेयर माइनस 8 इन्टु ए 8 ए प्लस माइनस माइनस 4 इन्टु ए 4 ए प्लस 32 प्लस टू जेरो. कमनलाई यसरी कति कमन आउँछ, ए कमन आयो कति भयो ए माइनस 8 माइनस 4 कमन आउँछ, दुइटाबाट 4 छ भने यहाँ एउटा ए भयो प्लस माइनस माइनस 4 8 इन्टु 32 डिभाइड गर्दा कति आउँछ 8 प्लस टू जेरो. अब हामी कमनमा लिने ए माइनस 8 कुरा कति हुन्छ, ए माइनस 4 ए प्लस 2 0. अब हामी आइदर अब गर्ने आइदर कति आउँछ र त्यहीँ आइदर ए माइनस 8 प्लस 2 0 अरू ए प्लस कति आयो 8 एक भ्याल चाहिएको एक प्लस भ्याल चाहिएको हामीलाई एक्सको भने ए भने कति चाहिन्छ टु पावर एक्स प्लस 2 8. अब टु पावर एक्सलाई 8 टाइप टूको फर्मुला त के हुन्छ अरे त टु पावर एक्स प्लस 2 टुको पावर कति हुन्छ 3 हेन्स एक्स इक्वल टु रहेछ यहाँ 3. अब हामीले अब के गर्नु मिल्छ अर्को हेर्छ थर्ड कुन कुन टर्म माग्छ हाम्रो यहाँ ए माइनस 4 इक्वल टु 4 भन्ने टर्म माग्छ अर ए माइनस 4 इक्वल टु 0 अर ए इक्वल टु 4 ए भने कति हो अरे टुको पावर एक्स इक्वल टु 4 अर टु एक्स इक्वल टु 4 भने कति टुको पावर 2 टु भयो चाहिँ बेस्ट टुमै लानु पऱ्यो हामीले अब सपोज 4 छ तर हामीलाई के चाहियो अरे यहाँ बेस्ट 2 चाहियो तर यहाँ हाम्रो के छ 4 छ टुको पावर कति गर्दा 4 आउँछ त्यो लेख्ने हामीले अरू केही पनि टुको पावर कति भयो यहाँ 2 हेन्स एक्स इक्वल्स टु कति भयो त अरे आन्सर 2 भयो सो हाम्रो चाहिएको आन्सर के भयो हेन्स एक्स इक्वल्स टु आइदर 2 अरू के भयो 3 त्यो चाहिँ हामीले यसको आन्सर गर्छ है गभर्मेन्ट नेपालबाट पनि गराउँछ क्वेसन फाइभ हेर्नु गभर्मेन्ट बुकको लागि क्वेसन नम्बर है
सिम्पल गर्छौँ त्यसको बी चाहिँ है बीमा चाहिँ के चाहियो भन्दाखेरि थ्री इन्टु टूको पावर के चाहिन्छ र थ्री प्लस वान अनि माइनस गर्छ यहाँ ओपी इक्वल्स टु एट अनि तिमी ड्रमा चाहिँ कति गर्छ अनि म गर्छु जे पनि आउनु सक्छ भइहाल्छ मैले भनेको छ एक्स वाई थ्री सिडी नै आउँछ अहिले पनि एक्स मात्र हुन्छ भने छैन पावर है एबिसिडी आयो वाई आयो भने कति हो यो भ्यारेबल मिन्स कि त्यसको भ्यालु फिक्स नहुने एक्स भ्यालु वर्किङ छ हेर्ने एक्स भ्यालु फिक्स त यहाँ छैन बुझ्नु सक्छ थ्री नहुनु सक्छ अब हामीले चेक गर्नलाई यो भ्यालु लगाएर एक्स भ्यालु यहाँ हाल्यो भने के आउँछ होल ड्रम पनि आउँछ जेरो आउँछ चेक गर्न आउँछ एक्स भ्यालु यहाँ चाहिँ चेक गर्नु कसरी गर्नु भन्दाखेरि चेक गर्नु चेक गर्नु जुन यसलाई हामी चेक गर्नु पऱ्यो भने एक्स प्लस टू एक्स भयो टू भयो भने कसरी चेक गर्ने हाम्रो इक्वेसन के छ र यहाँ फोरको पावर एक्स सिक्स इन्टु टूको पावर एक्स प्लस वान प्लस थर्टी प्लस टू हामीसँग यो जे छ हाम्रो यो यताको टर्म चाहिँ कति अनुपर्यो अब जे हाम्रो आन्सर राइट छ कि छैन भन्दा एक्स भयो हामी कति राख्यौँ अरे टू यहाँ कति हुन्छ यहाँ फोरको पावर एक्स भने कति छ हामीसँग सिक्स इन्टु टू एक्स भने कति छ टू प्लस प्लस थर्टी प्लस टू कति टू प्लस थ्री कति भयो भनेको सिक्सटिन माइनस सिक्सको पावर सिक्स हुँदैछ टूको पावर कति भयो थ्री थ्री पावर थ्री भने कति भयो एट प्लस थर्टी टू प्लस टू कति जेरो सिक्सटिन प्लस थर्टी थर्टी टू कति फोर्टी एट अनि सिक्स एट त कति हो वन कति हो छ अठचालिस होइन त जेरो वान कति क्यान्सल जेरो प्लस कति आयो जेरो अनि हाम्रो आन्सर के छ राइट हामी चेक गर्नु है त्रियाथन सेम त्रियाथन भ्यालु अब यसले यहाँ बनिहाल्छ यो उनीहाल्छ कति आयो एउटा कति आयो ए माइनस टू इक्वल्स टू जिरो
आइदर एन्ड कपी गर्नु है, मैले सघाउँछु नि। आइदर कति छ हाम्रो, ए माइनस कोही कस्तो जेरो, ए कस्तो कति हुन्छ को। अब हामीले इक्वेल चाहिँ होइन, ए भनेको माइनस साइन टूको पावर पी, त्यहाँदेखि टू पिरियड गरेको छ हामीले। एमा हामीले हेर्दा यहाँ टू पी कस ए भनेको छ, ए कस टू पी त हामीले भन्न रहेछ। पीको भेल चाहिँ हामीलाई जहाँ टाउकोमा के छ यो भेरिएबल छ, द्याट मिन्स एबिसिडी एक्सवाइजेड जेसुकै छ त्यसको भेल निकाल्नु पर्ने हामीले। सो के भयो यहाँनिर, ए मिन्स टूको पावर कति छ, पी कस टू फोर। अब हामीले कसको बेसमा लानु पऱ्यो, टूको बेसमा, एन्ड टू भएपछि कहाँ कन्भर्ट गर्नु पऱ्यो, हामीले टूको फर्ममै कन्भर्ट गर्नु पऱ्यो। सो टूको पावर पी कस टू, टूको पावर कति छ हामी सर टू, हिन्स बेसमा पावर इक्वल पी कस टू कति आयो। अर्को हाम्रो कति छ त्यहाँनिर भन्दा, अर्को नेक्स्ट टर्म कति छ हाम्रो यहाँ, ए माइनस टू ए कस टू जेरो, ए कस टू टू। अरू के हुन्छ ए भनेको टूको पावर पी कस टू टू, टूको पावर टूलाई हामी के गर्नु मिल्छ, वान भन्न मिल्छ। बेस पावर त अवश्य सेम भयो, तर पावर नै त हामीले केही न केही त चाहियो नि त। टू भने कति हो त, टू पावर वान त टू नै हो, होइन वान। यहाँ यदि वान भयो चाहिँ हामी कसरी लिनुपर्छ, यहाँ वान भयो चाहिँ के लिनुपर्छ, हामीले जेरो हाल्नुपर्छ। तर हामीसँग के छ यहाँ टू छ, बेस हाम्रो कति चाहियो, टू नै चाहियो। टूको पावर कति गर्दा टू हुन्छ अन्त, पावर वानै गर्दा टू हुने हो नि त। टू पावर वान भनेको एउटा टू हो, टू नै भयो। अब पी कस कति आयो भने, मिन्स के भयो त यहाँ पी कस टू उसको लागि कति गर्नु पर्यो, क्वेसन नम्बर फाइभ सबै गर्ने अल गर्ने। अरू रिमेनिङ क्वेसनहरू म भोलि अब गराउँछु है। अनि अहिले त्यो क्वेसनहरू पनि गर्ने है, मैले होमवर्क भनेर दिएको थिएँ नि, त्यो होमवर्कहरू गर्ने अन्त रिमेनिङ क्वेसन के रहेछ भने बुकमा हेरेर गर्ने, फलो गर्ने, मैले लागेको कुरा छ भने अलमोस्ट मैले सबै टाइप गराइदिएछ, मैले थोरै कन्फ्युजन हुँदा पनि गराएको छ मैले। त्यही नै यदि कुनै छुटेको छ क्वेसन गर्ने, फलो गर्ने है। बुक भनेले पनि गभर्मेन्ट बुक भनेर यसको पोटेन्सियल लाग्ने मल छँदैछ, त्यहाँबाट गाडी चढ्ने बेला तपाईँको धेरै क्वेसन छ, त्यो नेपाली पनि भएन, एक दिनमा सघाइदिन्छु, त्यो थोरै क्वेसन छ, यसको कति धेरै छ अफ गर्दै स्टप गर्नु, स्टप गर्नु त ध्यानमा।